अब म निस्केको ए कहाँनिर ल हुन्छ दादा सेफ जर्नी ल थ्याङ्क यू नमस्कार शिलङ गएको शिलङ बिस्तारै बिस्तारै अब म सिटोङलाई छोड्दैछु नेसनल हाइवे NH10 भएर डुवर्स भएर अलिपुरद्वार जान्छु देख्न सक्नुहुन्छ यो साइडको पुरा फरेस्ट के को बोट हो यो होइन यो के को बोट हो यो सालको यो सालको बोट पुरा यो फरेस्ट एरिया हो अनि सिटोङमा टी गार्डन ओरेन्ज गार्डन यो फरेस्ट एरिया सबै देख्न सक्नुहुन्छ कहिले पनि तपाईँहरू आउनुभयो भने सबै कुरो तपाईँहरूले अनुभव गर्न सक्नुहुन्छ मानन्द फरेस्ट सेन्चुरी सिटोङबाट स्टार्ट भएर यो आसामसम्म गएको छ सायद एसियाको लार्जेस्ट यो फरेस्ट एरिया पनि यही हो म सिटोङबाटै ब्लगिङ सुरु गरेर आसाम मेघालय हुँदै फेरि आउँछु आउनुहोस् हामी सँगै घुमौँ जानु चाहिँ जाँदैछु कहाँ पुगेँ त्यो याद भएन हुनु चाहिँ जलपाइगुडी डिस्ट्रिक्टमै छु बाइक चाहिँ कताबाट जान्छ बाइक टु एरिया धन्न बाइकमा चाहिँ टोल पर्दैन र मात्रै गाडीमा आउनु भने चाहिँ यति बेला पनि कति तिराउँथ्यो खाना के हो यस्तो एउटै टाइपको ए उसो कन्स्ट्रक्सन कहीँ हुँदैछ त्यसको लागि लगेको जस्तो लाग्यो जे होस् हाम्रोतिर त हामी यो सिमेन्ट फिटिङ हुनसक्छ हामी त यो हात जिन्दाबाद बस्तीमा यो हात जिन्दाबाद भन्दैछु कालो माथि अझै कालो लाउँछ यिनीहरूले हाम्रोतिर चाहिँ कालो दिनको भित्र माटो निस्किँदा पनि कालो छैन आउँछ हाम्रो पनि एक दिन कालोमा हिँड्ने
रात पर्नु आँट्यो आजको मेरो मन्जिल सायद कता हुन्छ होला अलिपुरद्वार के दामी ब्रिजहरू जग्गाहरू तर यो बाटोमा चाहिँ एउटै प्लेन्समा चाहिँ एउटै कुरो एउटै स्टाइलको देखेको नयाँ कुरो चाहिँ देखिँदैन तर अब हाम्रो मन्जिल हाम्रो एउटा जुन चाहिँ पुग्नुपर्ने टार्गेट चाहिँ डेस्टिनेसन त्यो लिएर हिँड्यो भने मात्रै हो अलमलिने ठाउँ चाहिँ मैले साह्रै देखिनँ त्यही कारण म चाहिँ सिधा स्ट्रेट गएकै छु र यो के अरे जस्तै यहाँको मान्छेहरू किन मेरो अब एउटा विचार नि मेरो विचार हजुरहरूको समक्षमा राखेको प्लेन्सको मान्छेहरू जस्तै पनि यो समतल एरियाको मान्छेहरू हामी पहाडको भन्दा धेरै यिनीहरू फरवर्ड हुन्छ यिनीहरू एक्टिभ हुन्छ किन भन्दाखेरि यिनीहरू अलमलिने ठाउँै छैन यिनीहरू एउटा ठाउँमा जान्छु भने चाहिँ गएकै हो हाम्रो पहाडमा चाहिँ के रहेछ भन्दाखेरि जहाँ उत्रियो त्यहीँ मजा मजाको भ्यू जहाँ उत्रियो ती खाने ठाउँ बस्ने ठाउँ त्यस्तो भएकोले गर्दा हामी अल्मलिँदै हिँड्ने हाम्रो आदतै सानैदेखिको त्यस्तो हुँदो रहेछ नि त मैले यसो अनुभव गरेको त्यसै कारण यहाँको मान्छेहरू धेरै फरवर्ड छ होडबाजीमा आफ्नो लक्ष्य पुग्ने मात्रै हामी चाहिँ त्यस्तो हुँदैन कहीँ रहन पाए कहीँ मनोरम दृश्यहरूले चाहिँ हामीलाई अलमलाउँदो रहेछ लु त अब म पनि प्लेन्समा आएको छु अब लक्ष्यतर्फ नै दौडेकै यस्तै रहेछ यहाँको चलन यस्तै छ है यहाँको चलन चाहिँ रफ कुदाउ सिग्नल जतासुकै छोडिराखिदिएको छ के हो यस्तो हुन्छ लु हेर्नुहोस् है अलिपुरद्वार मान्छे सुत्नु आँटिसक्यो म आइपुगेँ बल्ल आइपुगेँ कता छ यतै हो कि यो घरबाट बिहान ढिलो निस्किनुको ताप लागेर अलिपुरद्वार मात्रै आइपुग्यो हो हत्तु बाटो बिर्सेर चाहिँ यहाँ कुनै रुम पायो भने चाहिँ म यहाँ बस्छु पाएन भने चाहिँ कता